अहिले हामी चाहिँ पुष्पलाल पार्कमा जाँदैछौँ। यो बस पार्क नजिकै हेटौडा बजारभित्र रहेको बस पार्कदेखि नजिकै रहेको एउटा रमणीय वातावरणमा पार्क रहेको छ, जहाँ चाहिँ हामी अनि पुग्दैछौँ। यहाँ पुष्पाञ्जली पुष्पलाल स्मृति पिस पार्क हेटौडाको एकमात्र पुष्पलाल स्मृति पार्कभित्र हामी प्रवेश गऱ्यौँ, जहाँनिर चाहिँ हरेक पार्कहरूमा अनि प्रवेश शुल्क लाग्थ्यो भने यहाँनिर चाहिँ प्रवेश निःशुल्क रहेको छ। हामी यहाँनिर भित्र गएर घुम्न सक्छौँ आनन्दले। उताबाट गएर यहाँ निस्क्यौँ है। पुष्पलाल स्मृति पार्क हेटौडा। देख्दो रहेछ त दिउँसो। कति छ यहाँ? हेर्दैन त यता ल। अब यसलाई के भन्दैछ? पुष्पलाल स्मृति पार्क। यस पार्कभित्र हामी देख्न सक्छौँ विभिन्न प्रजातिका बोट बिरुवाहरू अनि विभिन्न फुलका बिरुवाहरू हामी देख्न सकिन्छौँ। बिचमा एउटा रमणीय ताल पनि रहेको छ, जहाँनिर चाहिँ एउटा सानो बोट पनि अनि चल्दो रहेछ। एकदम आफ्नो परिवारलाई एकदम मन पर्ने ठाउँ हामीलाई पनि मन पर्यो। यहाँ जानुपर्ने बेसी र यहाँ के हो खास भन्दा यस्तरी सुरु गरौँ। हुन्छ लास्टमा यस्तो गरेर यस्तो कसको बाजे हो यो? पुष्पलाल बाजे। पुष्पलाल बाजे। बाजे बाजे हैन, बाजा बाजा।
ल पुष्पलाल स्मृति पार्कको विशेषता छ यहाँ पिउने पानी एकदम चिसो तातो पानीको व्यवस्था ल फ्रीमा फिल्टरवाला चाहिँ पनि घरैका खाइदिउँ ल स्वाद भन्नु भने कस्तो छ कस्तो छ भाइ पानी दामी छ ल साँच्चै नै दामी पर्दा पछाडि नै दामी हो चिसो हुँदैन नि कसले टिकटक बनाउने पर्दैन मैले यसो गरेर निकाल्ने हो क्या निकाल्नु नि त त्यसो राम्रो छ रहेछ ओ डोलीहरु मालिस धन्नै अहिले चाहिँ हामी पुष्पलाल पार्कबाट हामी निस्किसकेका छौँ र अब हाम्रो यात्रा हुनेछ शहीद स्मारक पार्क हेटौडा अबको गन्तव्य उल्टो पो भयो